कतिपय माछाहरू बडो चिप्लो हुन्छन्, समाउन खोज्दा खोज्दै चिप्लिन्छन्। कतिपय माछाहरू बाठा हुन्छन्, समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन्। कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर जो छल्न जान्ने पनि हुन्छन्। जतिसुकै जान्ने माछा हुन्, जतिसुकै चिप्ला माछा हुन्, जतिसुकै ठुला माछा हुन्, नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन। कुर्नु होला, प्रतीक्षा गर्नु होला। हामीले त्यसको संकेत देखाइसकेका छौँ। अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो। ल एकजना भर्खरै समातेको फेरि छोड्दै गए ए मिलाइदियो भनिहाल्छ, फेरि गाली गरिहाल्छ। अब त्यत्रो वाहवाही पाएको हो, बाहा वाह वाह रविदाई आए भनेको रविदाई बाई बिहा भन्नु फेरि सुरु भइहाल्छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो, यो यात्रा हो। यहाँ मोडहरू आउँछन्, घुम्तीहरू आउँछन्। एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु, हामीले चाहे जस्तो निर्णय आउँदैन। बाटोमा आउने यी घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु। गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ। गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ। सत्तामा जान्छन्, सरकारमा जान्छन्, मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएको कारणले हामीलाई हामीप्रति नै विश्वास छैन। त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाओ, तिमीहरू बिग्रिन्छौ, बिटुलिन्छौ, तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको होला। पिर नगर्नु होला। हामी उस्तै त्यस्तै दुरुस्तै हुनका लागि होइन, मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गर्न गएका हौँ। एक मिनट खेर फाल्दैनौँ। हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन्, हामीलाई शक्ति दिएर पठाएका छन्। आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ। प्रधानमन्त्रीलाई आमने सामने राखेर हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ। त्यो नेपाली जनताले दिएको शक्ति हो। नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरूका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो। तर नेपाली जनताले दिएको शक्तिलाई, नेपाली जनतालाई ब्याज सहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति। हामीले गर्ने राजनीति त्यो हो। चितवन 2 का जनताले यो देशको सबैभन्दा धेरै मत पाउने सांसदका रूपमा मलाई पठाइसकेपछि मेरो कर्तव्य हुन्छ कि ती जनतालाई उनले दिएको शक्ति फेरि फिर्ता दिने, उनले भनेका मागहरू उठाउने। मेरा आफ्ना व्यक्तिगत माग मुद्दा, मेरा आफ्ना परिवारका माग मुद्दा, मेरा आफ्ना साथीभाइका माग मुद्दा, मेरा वरपरका साथीभाइका माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौडने नेता हामीसँग छैन। ढुक्काउनुहोस्, हामीसँग तपाईँको फाइल छ, हामीसँग भ्रष्टाचारीहरूको फाइल छ। हामीले के गर्ने भन्ने कुराको निर्णय गरेका छौँ। हामी त्यो अधिकारको 1 सेकेन्ड पनि दुरुपयोग हुन दिँदैनौँ। त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ। तर हाम्रो समाज आत्तिएको छ। हामीलाई आजै चाहिएको छ। आज एउटा मान्छेलाई कारबाही भयो भने भोलि बिहान नहुँदै अर्कोको पनि सुन्न हामी आतुर छौँ। हामी फेसबुकमा हेर्छौँ, आज त यसलाई समाते भोलि कसलाई समाउला, हामीलाई बडो आतुर छ। हामीलाई ओहो यो त भयो, अर्को खोइ, हामी त बडो आत्तिएका छौँ। तर नआत्तिनु होला।